अहिले तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ चा। यो चाहिँ मैले लगाएको प्याट हो होइन यो प्याटको चाहिँ घुँडा साइडमा तल पनि च्यातिएको छ अनि घुँडामा चोट लाग्छ अनि हातको हत्केला र यो तल पैतालामा अनि लगाइरहेको जुत्ता पनि यसरी पुरै च्यातिएको छ अहिले मलाई त एकदमै गाह्रो महसुस छ होइन यो <coughs> मेरो खास भन्नाले चाहिँ क के भइरहेछ भने शरीरको बायाँ तर्फको हात र खुट्टा र घुँडामा ठुलै चोट लागेको जस्तो छ होइन अनि घुँडाभन्दा तलको पुरै यो छेपारी र तलको तल हुन्छ नि पन्जाहरू खुट्टाको त्यो पुरै सुनिएको छ र चलाउनु पनि एकदमै गाह्रो भइरहेछ र अब उहाँहरूले चाहिँ यहाँ मलाई के कति कस्तो तरिकाले ट्रिटमेन्ट गर्नुहुन्छ र सल्लाह सुझाव दिनुहुन्छ त्यो अनुसारले चाहिँ मैले फर्दर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ होइन अब एक्सरे त गर्नै पर्ने हुन्छ किनभने घुँडामा एकदमै दुखाइ धेरै छ र घाउ पनि लागेको छ अब पिच बाटोमा चाहिँ एक्सिडेन्ट भएको कारणले चाहिँ एक्सरे त नगरी ए, धरै हुन्न होइन पछि फेरि थप समस्या आउन सक्छ भन्ने अब लागेको छ र त्यहीमाथि पनि उहाँहरूको होइन यहाँ चाहिँ हुनुहुने म्यामहरूको के सल्लाह दिनुहुन्छ त्यो अनुसारले गर्छु होइन एकदमै गाह्रो फिल भइरहेछ म चाहिँ अहिले यो लेटाङ दुई बुधबारेमा रहेको चाहिँ स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्रमा अहिले उपचारको क्रममा छु यो स्वास्थ्य केन्द्रमा चाहिँ कार्यरत हुने म्यामहरू एकदमै मिजासिलो हुनुहुँदो रहेछ राम्रो हुनुहुँदो रहेछ उहाँहरूले चाहिँ होइन मेरो अर्थात् म आउने बित्तिकै मसँग गर्नुभएको जुन किसिमको व्यवहार थियो त्यो पेसेन्टसँग पर्ने एकदमै आधारभूत चिजहरू बेसिक रूपमै उहाँहरूले गर्नुभएको छ होइन त्यो भएको कारणले उहाँहरूको जुन बि बिरामीहरू आइसकेपछि बिरामीहरूसँग कसरी बिहेभियर गर्ने उहाँहरूसँग कसरी चाहिँ होइन उपचार गर्नुभन्दा अगाडि सान्त्वना दिने अनि औषधिहरू दिँदा के खाने के नखाने अनि पछि फलोअपमा आउनुपर्छ पर्दैन आदि जस्ता सम्पूर्ण कुराहरू उहाँहरूले चाहिँ एकदमै सहज र सरल तरिकाले भन्नुहुँदो रहेछ होइन पेसेन्टहरूलाई सम्झाउनु हुँदो रहेछ एकदमै राम्रो लाग्यो मलाई पनि यहाँ आउने बित्तिकै उहाँहरूले एकदम सरल तरिकाले सहज हुने तरिकाले चाहिँ होइन यस स्वास्थ्य केन्द्रमा उपलब्ध स्रोत साधन र औषधिहरूको चाहिँ होइन प्रयोग गरेर चाहिँ मलाई एकदम राम्रोसँग ट्रिटमेन्ट गर्नुभयो जे जस्तो यहाँ उपलब्ध भएको स्रोत साधनहरूलाई नै युज गरेर गर्नुभयो त्यसको लागि एकदमै खुसी छु र उहाँहरूको म चाहिँ उहाँहरूले जुन राम्रो व्यवहार गर्नुभयो पेसेन्टहरूसँग गर्नुपर्ने जुन व्यवहार छ त्यो सबै पेसेन्टहरूसँग गर्नु हुँदो रहेछ यहाँ आउनुभएको अरू पेसेन्टहरूलाई पनि मैले हेरेँ उहाँहरूसँग कस्तो व्यवहार गर्नुहुन्छ भनेर एकदमै सान्त्वना दिँदै राम्रोसँग पेसेन्टसँग व्यवहार गर्नुहुँदो रहेछ एकदमै खुसी लाग्यो उहाँहरूको कार्यप्रति र व्यवहारप्रति एकदमै खुसी छु म पनि म चाहिँ अहिले लेटाङ नगरपालिका वार्ड नम्बर दुई बुधबारमा रहेको आधारभूत स्वास्थ्य केन्द्रमा आइपुगेको छु म चाहिँ यहाँ आइपुग्नुको खास कारण चाहिँ दुर्घटना अर्थात् एक्सिडेन्ट भएर हो यो अहिले चाहिँ म स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको जुन दृश्य देखिरहनु भएको छ यो चाहिँ मैले लगाएको पाइन्ट हो यसको चाहिँ तिन चार ठाउँ चाहिँ यो पाल परेको छ अनि घुँडामा ठुलै चोट लागेको छ यो पैतालाभन्दा माथि घोडामा पनि चोट लागिरहेको देख्नु मजा हातमा पनि चोट लागेको छ एकदमै धेरै चोट लागेको छ गहिरो चोट लागेको छ लेफ्ट साइडको जुत्ता पनि पुरै लेससहित पुरै च्यातिएको छ यो सबै दृश्यहरू देखेर पनि तपाईँहरूले चाहिँ महसुस गर्नुहुन्छ अर्थात् तपाईँहरूले चाहिँ अनुमान गर्नु सक्नुहुन्छ कि कति चाहिँ एक्सिडेन्ट चाहिँ कति नराम्रोसँग घटेको हो भनेर तपाईँले सजिलै अनुमान गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई होइन एकदमै गाह्रो भइरहेको छ र म यहाँ आउने बित्तिकै यहाँ यहाँ भएको अर्थात् यहाँ कार्यरत हुनुभएको म्यामहरूले चाहिँ एकदमै सहज र सरल तरिकाले छिटो छरितोसँग चाहिँ मेरो ड्रेसिङ गर्नुभयो होइन अर्थात् हुँदैछ र उपचारको क्रम सकिसकेको छैन उपचार क्रम हुँदैछ तर जे भए पनि अब मलाई जतिसुकै गाह्रो भए तापनि यहाँ कार्यरत हुनुभएको का म्यामहरूको पेसेन्टसँग गर्ने व्यवहारले गर्दा चाहिँ एकदमै खुसी छु अर्थात् जुन स्वास्थ्य कर्मीले चाहिँ पेसेन्टहरूसँग जुन अर्थात् जस्तो किसिमको चाहिँ व्यवहार गर्नु पर्थ्यो त्यो अनुसार चाहिँ उहाँहरूले चाहिँ म प्रति पनि होइन ट्रिटमेन्ट गर्ने क्रममा चाहिँ व्यवहार देखाउनु भएको छ एकदमै खुसी छु उहाँहरूले पेसेन्टसँग जुन किसिमले गर्नुपर्ने व्यवहार हो त्यही अनुसारले चाहिँ गर्नुभएको छ चा, एकदमै खुसी लागेको छ राम्रो लागेको छ र मलाई लाग्छ ला कि उहाँहरूले यहाँ आउने जुनसुकै पेसेन्टलाई पनि यस्तै किसिमले सरल र सहज तरिकाले होइन पारिवारिक भावना को रूपमा चाहिँ पेसेन्ट र स्वास्थ्य कर्मी बिच हुनुपर्ने मान्यताअनुसारै उहाँहरूले चाहिँ एकदमै ट्रिटमेन्ट गर्नुहुँदो रहेछ जस्तो लाग्यो एकदमै राम्रो लागेको छ खुसी रहेको छ यहाँ उपलब्ध भएको स्रोत साधन र औषधिबाट लगभग मेरो चाहिँ ट्रिटमेन्ट सु सकिसकेको छ जस्तो मलाई चाहिँ महसुस भइरहेको छ होइन अब म चाहिँ यस स्वास्थ्य केन्द्रमा भएको अर्थात् उपलब्धता जे जति ट्रिटमेन्ट भयो र भनौँ न सहयोग भयो यसपछि म मेरो थप उपचारको लागि अर्को हस्पिटलतर्फ जाने प्रयासमा छु एकदमै गाह्रो महसुस भइरहेछ त्यसैले पनि अब हड्डीको अर्थात् यो घुँडाको चाहिँ एक्सरे गर्नको लागि चाहिँ म अर्को होइन योभन्दा अलिकति सुविधा सम्पन्न हस्पिटलतर्फ जाने प्लानमा छु अब चाँडै नै अहिले नै जाने चाहिँ प्लान गरिरहेछु र जान्छु पनि मेरो चाहिँ गोडाहरू पनि सुनिँदैछ होइन पैताला नि सुनिँदैछ त्यसैले अब म चाहिँ यहाँ रेस्ट गर्नुभन्दा पनि त्यतात जानै जोस् अब भगवान्ले नै हात थामिदिनु भएर होला टाउकोमा चोट हात छैन होइन शारीरिक क्षति छैन टाउकोमा तर मेरो लेफ्ट साइडको चाहिँ पुरै माथि सर्ट पनि च्यातिएको छ अनि प्यान्टहरू पुरै दुई तिन ठाउँ च्यातिएको तपाईँहरूले देखिसक्नुभयो र जुत्ता पनि पुरै लेसै सही च्यातिएको छ होइन अनि माथि हात कुइना अनि यो हत्केला अनि घुँडामा होइन घुँडाको पाङ्रा अनि गोली गोलीगाँठा र अगाडि चाहिँ यो पैँतालामा पुरै भन्दा माथिको भाग हुन्छ नि खुट्टाको चोट लागेको छ होइन एकदमै गाह्रो महसुस भइरहेछ ल मेरो बारेमा चाहिँ होइन अब म थप उपचारको लागि अर्को हस्पिटल तर जाँदैछु थप जान्न चाहनुहुन्छ भने चा, पछि पनि म अपडेट गराउने नै छु होइन अहिलेलाई चाहिँ भिडियो हेर्दै गर्नु होला है अनि पछि कस्तो लाग्छ यसो कमेन्ट पनि गर्नु होला है त अर्को हस्पिटलमा मेरो खुट्टाको एक्सरे रिपोर्ट नाइन नाइनजेलसम्म अर्थात् त्योभन्दा त्यस स्थानमा जानुभन्दा पहिला चाहिँ यस लेटाङ नगरपालिका वार्ड नम्बर दुईमा रहेको आधारभूत स्वास्थ्य केन्द्रमा कार्यरत रहनुभएको म्यामहरूको बारेमा दुई चार शब्द भन्नु मन लाग्यो होइन किनभने उहाँहरू यस स्वास्थ्य केन्द्रमा कार्यरत रहनुभएको म्यामहरू चाहिँ एकदमै मिलनसार होइन अनि बिरामी मैत्री अर्थात् बिरामीहरूसँग कस्तो किसिमको व्यवहार गर्नुपर्छ भनेर एक चाहिँ एकदमै सजग हुनुहुँदो रहेछ होइन उहाँहरूले चाहिँ मलाई पनि यहाँ आउने बित्तिकै एकदमै राम्रो व्यवहार गर्नुभएको थियो जुन स्वास्थ्य कर्मी र बिरामी अर्थात् पेसेन्ट बिच गर्नुपर्ने व्यवहार हो हो त्यही अनुसार चाहिँ एकदमै राम्रो बिहेभियर गर्नुभएको थियो एकदमै सरल र सहज तरिकाले उहाँहरूले चाहिँ मेरो होइन यहाँ भएको स्रोत साधन र औषधिहरूको चाहिँ सदुपयोग गर्दै मेरो ड्रेसिङहरू गरिदिनु भयो होइन अनि केही चाहिँ यो हुन्छ नि डिक्लोफेनिक मेडिसिनहरू दिनुभएको थियो दुखाइ कम गर्नुको लागि त्यसैले उहाँहरू चाहिँ एकदमै मिलनसार अनि पेसेन्ट मैत्री हुनुहुँदो रहेछ त्यो भएर उहाँहरूको बारेमा चाहिँ दुई चार शब्द भन्नु मन लागेको हो यो मेरो एक्सिडेन्ट कसरी हुनु पुग्यो भनेर तपाईँहरूलाई भन्नु पर्दा चाहिँ म चाहिँ होइन मेरो एक्जामको एडमिट कार्ड लिनको लागि चाहिँ बेलबारी जाँदै गर्दाखेरि लेटाङ को फडानी भन्ने ठाउँमा चाहिँ अचानक दुर्घटना हुन पुग्यो यो दुर्घटनाको मेन कथ चाहिँ के भने मेरो अपोजिट साइडबाट स्पिडमा आइरहेको जेसिबी होइन त्यसबी पनि ठुलो हुन्छ त्यस जेसिबी चाहिँ टर्निङमा एकदमै स्पिडमा आइरहेको र आउँदाखेरि चाहिँ मेरो बाटो नै ओभर टेक गरेर होइन ओभरल्याप गरेर चाहिँ आइरहेको थियो र मैले चाहिँ मेरो स्पिड पनि कमै थियो र ब्रेक लाउँदाखेरि चाहिँ हल्का स्लिप खायो बाइकले र यसरी यो चाहिँ दुर्घटना हुनु पुग्यो सोही कारणले अर्थात् मेरो बाइकको स्पिड चाहिँ अलिक कम भएर नै होला यसरी धेरै क्षति हुन चाहिँ पाएन तर खुट्टाको भनौँ न खुट्टाको हात र यो पैतालामा चाहिँ अलिकति क्षति बढी हुन पुगेको छ होइन त्यो कारणले चाहिँ भनौँ न यसरी अचानक दुर्घटना हुन पुग्यो त्यो भएर एकदमै मलाई चाहिँ दुःख पनि लागेको छ अब हेरौँ कस्तो रिपोर्ट आउँछ होइन ल अनि अब मैले कुरो गर्न लागेको चाहिँ यहाँ कार्यरत हुनुभएको म्यामहरू एकदमै सरल सहज तरिकाले चाहिँ प्यासेन्टहरूसँग व्यवहार गर्नुहुँदो रहेछ एकदम मिलनसार हुनुहुँदो रहेछ त्यसैले चाहिँ उहाँहरूले होइन बिरा यहाँ बिरामी भएर बिरा आउनु उपचारको लागि आउने बिरामीहरूलाई चाहिँ कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरो मैले यसो निहाल्दाखेरि चाहिँ उहाँहरूले एकदमै सान्त्वना दिनुहुँदो रहेछ औषधिहरू दिँदाखेरि के खाने के नखाने के बार्नुपर्छ के बार्नु आवश्यक छैन र पछि फेरि आउनुपर्छ कि पर्दैन अर्थात् फलोअप गर्नुपर्ने आवश्यकता छ छैन सम्पूर्ण कुराहरू चाहिँ उहाँहरूले भनिदिनु हुँदो रहेछ र यहाँ आउने जो जोसुकै पेसेन्टहरू पनि एकदमै खुसी भएर नै फर्किनु हुँदो रहेछ त्यसैले मैले पनि यहाँबाट त्यस्तै किसिमको व्यवहार पाएँ र उहाँहरूलाई चाहिँ मेरो उहाँहरूको जुन हुन्छ नि उहाँहरूले म प्रति अथवा पेसेन्टप्रति गर्नुपर्ने व्यवहार गर्नुभयो त्यसको लागि मैले चाहिँ उहाँहरूलाई एकदमै मनै हेर्दा हेर्दादेखि नै खुसी छु आभारी छु र उहाँहरूले गर्नुभएको व्यवहारको चाहिँ मैले वर्णन गर्नको लागि मसँग कुनै शब्द नै छैन तर पनि म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले मसँग गर्नुभएको व्यवहारप्रति म एकदमै खुसी छु आभारी छु त्यसैले उहाँहरूको आउँदो जीवन तथा कार्यकाल अझ प्रगतिमय समृद्ध सफल हुँदै जाओस् भन्ने चाहिँ मेरो व्यक्तिगत तर्फबाट साथै आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको तर्फबाट चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु ल गाइज मेरो चाहिँ एक्सरेको रिपोर्ट आइसकेको छ होइन यो चाहिँ मेरो लेफ्ट लेग हो एल देखिरहेको छ चा। तपाईँको चाहिँ यो चाहिँ पटेल्ला यो दुई साइडमा गरेको छ होइन यसमा यो तल अलिकति अन्त काहीँ चोट देखिएको चाहिँ यसमा चाहिँ हड्डीमा अलिकति यो लेफ्ट साइडकोमा चाहिँ हड्डी थोरै निस्किएको जस्तो देखिन्छ यही हो डक्टरबाट पनि त्यही मलाई चाहिँ सुझाव आएको छ अलिकति राम्रो हस्पिटलमा यो हड्डी अलिकति चोइटिएको र यो मासु छ नि यो लेफ्ट साइडको तपाईँहरूले भएको छ यो गोलो घेरा भएको यो यही चाहिँ चो चोइटिएर मासुसँग पसेको हो भनेर चाहिँ डक्टरले पनि भनेको छ होइन त्यो भएको कारणले अलिकति राम्रो हस्पिटलमा चाहिँ उपचार गर्नु भनेर चाहिँ मलाई डक्टरले चाहिँ सल्लाह दिनुभएको छ ल यही हो यसको चाहिँ दुइटा हड्डीको दुईपट्टिबाट गरेको हो यसमा पनि खासै देखेको छैन होइन यहाँ चाहिँ केही छैन यो हड्डी दी जुन छ यो टिबिया फिबुला यसमा के चाहिँ केही पनि देखेको छैन तर यो मसलमा चाहिँ एकदमै क्र्याम्प भएको छ भनेर छ त्यही भएर होला मेरो एकदमै यो छेपारी चाहिँ सुनिएको छ चा, अनि यो पैताला सुनिएको छ एक्सरेको रिपोर्टमा चाहिँ यही आएको छ यो यो मेरो अरू के होइन यसैमा अलिकति यो हड्डी चाहिँ यहाँ तपाईँहरूले पनि देखिनुभयो चाहिँ होइन यही यही चोइटिएको चाहिँ यो लेफ्ट यो स्क्रिनमा भएको यो अङ्गला साइडको चाहिँ यो अलिकति तल चाहिँ होइन यो यही चाहिँ यसको चाहिँ पछि असर देखिनु सक्छ भनेर भनेको छ यही हो